आजको यो भिडियोमा हामीले बीबीएस थर्ड इयर टैक्सेशन इन नेपालको पहिलो चैप्टर कन्सेप्चुअल फाउन्डेसन सैद्धान्तिक अवधारणाको बारेमा पढ्न गइरहेका छौँ। यस वर्षको यसको सिलेबस चेन्ज भएको कारणले गर्दा यो कन्फर्म छैन कि यस वर्ष एक्जाममा कति मार्कको न्युमेरिकल र कति मार्कको थ्योरी आउनेछ। तर 20 देखि 50 मार्कसम्म थ्योरी आउन सक्छ र बाँकी चाहिँ न्युमेरिकल आउने गर्छ। यसरी चाहिँ थ्योरीको हिसाबले पहिलो चैप्टर अति नै इम्पोर्टेन्ट हुन्छ। हामी पहिला पढौँ कन्सेप्चुअल फाउन्डेसन सैद्धान्तिक अवधारणा। अब बुझ्नुस्, पहिला सरकारलाई देश चलाउनको लागि, देश विकास गर्नको लागि, दैनिक प्रशासन चलाउनको लागि, शान्ति सुव्यवस्था कायम गर्नको लागि, जनहितका कल्याणको लागि त्यसलाई वित्तको आवश्यकता परेको हुन्छ। यसरी चाहिँ देशको विभिन्न कार्य गर्नको लागि उसलाई पुँजीको आवश्यकता परेको हुन्छ। त्यो राजस्व विभिन्न स्रोतहरूबाट त्यो सरकारले उठाउने कोसिस गर्दछ, जसमा विभिन्न साधन स्रोतको म्यानुफ्याक्चरिङको प्रयोग गर्दछ, ऋणको प्रयोग गर्छ, प्रत्यक्ष र अप्रत्यक्ष करको पनि प्रयोग गर्दछ। त्यसबाट त्यसलाई राजस्व प्राप्त हुन्छ र देशको दैनिक कार्य सञ्चालन गर्नमा मद्दत पुग्दछ। अब चाहिँ अलिकति बुझ्नुहोस् सोर्सेस अफ गभर्नमेन्ट फाइनान्सिङ, सरकारी वित्त सङ्कलन गर्ने स्रोतहरू के हुन्। अब सरकारी वित्त सङ्कलन चाहिँ विभिन्न स्रोतहरूबाट हुने गर्दछ। पहिलो स्रोत हो डेप्ट। डेप्ट भनेको उधार, कर्जा, ऋण। ऋण चाहिँ दुई तरिकाले लिने गरेको हुन्छ। पहिलो हो इन्टरनल डेप्ट। इन्टरनल डेप्टमा चाहिँ भित्री समावेशमा, भित्री रूपमा देशभित्र रहेका व्यक्ति, संस्था र बैंकहरूबाट लिने गर्दछ। पहिलो हो ट्रेजरी बिल। ट्रेजरी बिलको बारेमा फाइनेन्समा हामी पढिसकेका छौँ। ट्रेजरी बिल मार्फत यसले इन्टरनल डेप्ट लिन्छ। फेरि गभर्नमेन्ट बोन्ड एन्ड डिबेन्चर मार्फत यसले डेप्ट लिन्छ। फेरि लोन फ्रम सेन्ट्रल बैंक, सेन्ट्रल बैंकबाट पनि लोन लिने कार्य गर्दछ। अनि अर्को डेप्ट हो एक्सटर्नल डेप्ट, अर्थात् देशभन्दा बाहिर भएका एरियाबाट कसरी यसले लोन लिएको हुन्छ। पहिलो हो लोन फ्रम नाइबरिङ, जस्तै भारतबाट लोन लिन सक्छ, चाइनाबाट लोन लिन सक्छ, अमेरिकाबाट लिन सक्छ र पाकिस्तानबाट लिन सक्छ। पाकिस्तानबाट कहाँ लिन सक्छ त्यो आफै नै भिखारी छ। यसरी चाहिँ छिमेकी देशबाट लिएको लोन हो। दोस्रो हो लोन फ्रम द वर्ल्ड बैंक। वर्ल्ड बैंकबाट पनि लोन लिन्छ। फेरि लोन फ्रम एडिबी, आइएमएफ, इटिसी। एडिबी, आइएमएफबाट पनि लोन लिने गर्दछ। अब हेर्नुहोस्, डेप्ट पछि आउँछ रेभिन्यू। रेभिन्यू पनि सरकारले वित्त सङ्कलन गर्छ। रेभिन्यूबाट कसरी? ट्याक्स रेभिन्यू। अब चाहिँ आम्दानीमा ट्याक्स लगाएर यसले वित्तलाई सङ्कलन गर्दछ। पहिलो इन्कम ट्याक्स लगाएर, भेल्यु एडेड ट्याक्स लगाएर, प्रोपर्टी ट्याक्स लगाएर, एक्सक्युज ड्युटी, कस्टम ड्युटी लगाएर, इम्पोर्ट र एक्सपोर्टमा जुन लगाइन्छ। यसरी चाहिँ नन ट्याक्स रेभिन्यू। अब हेर्नुहोस् अर्को नन ट्याक्स रेभिन्यू, गैर कर आम्दानी। बिना कर लिइकन पनि आम्दानी गरेको हुन्छ। कसरी? रेन्ट र रोयल्टीबाट, इन्ट्रेस्टबाट, एडमिनिस्ट्रेटिभ फी, प्रशासकीय काममा जुन लाग्छ फीहरू त्योबाट पनि आम्दानी गर्छ। डिभिडेन्ड, यसले पनि इन्भेस्ट गरेको हुन्छ सरकारले, त्योबाट डिभिडेन्ड प्राप्त गरेको हुन्छ। फाइन्स एन्ड पेनल्टिज, जरिवानाहरूबाट पनि यसले आम्दानी प्राप्त गर्दछ। रेभिन्यू फ्रम पब्लिक इन्टरप्राइजेज, जुन व्यापारीहरू हुन्छन् त्यो तिनीहरूबाट पनि आम्दानी प्राप्त गर्दछ। सेल्स प्रोसेस्ड फ्रम गुड्स एन्ड सर्भिसेस, वस्तु र सर्भिसेस बिक्री गरेर पनि के प्राप्त गर्छ? आम्दानी प्राप्त गरेको हुन्छ। र चाहिँ लास्टमा आउँछ कुनै पनि देशले दिएको अनुदान। अब चाहिँ हेर्नुहोस् आउँछ मिनिङ अफ ट्याक्स। अब बुझ्नुहोस् मिनिङ अफ ट्याक्स नेपालीमा। करको अर्थ सामान्यतया सरकारले कुनै निकाय वा व्यक्तिबाट अनिवार्य रूपमा उठाउने वित्तीय शुल्कलाई नै कर भनिन्छ। कुनै व्यक्ति रहेको छ, कुनै निकाय रहेको छ, त्यो कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने एक किसिमको दायित्व हो, जसबाट कसैलाई पनि छुटकारा हुँदैन। हरेक व्यक्ति, हरेक निकायको के हुन्छ? त्यो दायित्व हुन्छ, कर्तव्य हुन्छ ट्याक्स चाहिँ बुझाउने। यसरी चाहिँ कुनै व्यक्ति, निकाय कर बुझाउँदैन भने कानुन बमोजिम उसलाई सजाय पनि दिने गरिन्छ। अब चाहिँ एडम स्मिथले के भन्छन्? करलाई राज्यको सहयोगको लागि जनताबाट गर्ने अनिवार्य योगदानको रूपमा परिभाषित गरेका छन्।
भिन्न व्यक्तिहरूले आफ्नो आफ्नो शब्दमा अर्थ बताएका छन् करको, तर सम्पूर्णलाई समेट्ने गरी त्यसको निष्कर्ष के हुन सक्छ? कर स्वैच्छिक नभई अनिवार्य योगदान हो। कर सामान्यतया मुद्रामा तिरिन्छ। कर व्यक्ति वा सम्पत्तिमाथि लगाइन्छ। कर प्रचलित ऐन कानुन अनुसार लगाइन्छ। करले कर तिरे बापत समानुपातिक लाभ तथा फाइदाको दाबी गर्न पाउँदैन। कर समानुपातिक प्रकृतिको हुन्छ। कर सामूहिक हितको लागि खर्च गरिन्छ। कर सामान्यतया नियमित अन्तरालमा तिरिन्छ। अब चाहिँ बुझ्नुहोस् नेपालीमा ऑब्जेक्टिव्स अफ ट्याक्स। करको उद्देश्य, कर लिनुको उद्देश्य के हो, कर उठाउनुको उद्देश्य के हो व्यक्तिहरूबाट र अन्य निकायहरूबाट। अब हेर्नुहोस्, सरकारलाई विभिन्न प्रकारको खर्च हुने गरेको हुन्छ। प्रशासकीय खर्च हुन्छ, स्टाफलाई सेलेरी दिनुपर्छ, प्रहरीहरूलाई दिनुपर्छ, विकासको कार्यको लागि दिनुपर्छ, कन्स्ट्रक्सनको लागि दिनुपर्छ। यस प्रकारको विभिन्न प्रकारको खर्च रहेको हुन्छ सरकारी तौरले। यसरी त्यो खर्चलाई परिपूर्ति गर्नको लागि व्यक्ति र अन्य निकायहरूबाट कर लिने गरिन्छ। अब चाहिँ कर लिनुको उद्देश्य चाहिँ विस्तारले बुझौँ पोइन्ट वाइज। पहिलो हो राजस्व उठाउने, टु राइज रेभिन्यू। हेर्नुहोस्, सरकारको राजस्व भनेको नै कर हो, सरकारको रेभिन्यू भनेको नै कर हो। यसरी सरकारको दैनिक प्रशासकीय कार्यहरूलाई सञ्चालन गर्नको लागि कर उठाउने गरिन्छ। दोस्रो पोइन्ट यहाँ आउँछ अर्थतन्त्रलाई नियमन गर्ने, टु रेगुलेट द इकोनोमी। जनताहरूको आर्थिक व्यवहार नियन्त्रण गर्ने औजार भनेको नै ट्याक्स हो। जस्तै विदेशबाट यदि कुनै वस्तु आयात भइरहेको छ भने त्यसमा ट्याक्स लगाइन्छ ताकि आफ्नो देशको वस्तुहरू बढी प्रचलन होस्। र चाहिँ देशमा रहेका चुरोट, बेडी, रक्सी र जस्ता सुर्तीजन मदिराजन वस्तुहरूमा बढी अन्तशुल्क भन्सार महसुल लगाइन्छ ताकि देशको अर्थव्यवस्था चाहिँ राम्रोसँग नियन्त्रणमा रहोस्। र चाहिँ मोनोपोली कायम गर्नको लागि ट्याक्स लगाउने गरिन्छ। तेस्रो पोइन्ट हो सीमित व्यक्तिको अधीनमा बढी सम्पत्ति सञ्चय नहुन दिने, टु प्रिभेन्ट कन्सन्ट्रेसन अफ वेल्थ इन अ फ्यु ह्यान्ड्स। के हुन्छ, देशमा धेरै प्रकारका व्यक्तिहरू हुन्छन्। कुनै कुनै व्यक्ति एकदमै रिच हुन्छन्, बढी सम्पत्ति भएका व्यक्तिहरू हुन्छन्। उनीहरूमाथि बढी ट्याक्स लगाइन्छ र कम सम्पत्तिमाथि कम ट्याक्स लगाइन्छ। यसरी चाहिँ गरिब र धनी बीच खाडी उत्पन्न हुँदैन र सन्तुलन कायम हुन्छ। यसरी चाहिँ चौथो पोइन्ट हो सार्वजनिक हितको लागि सम्पत्ति पुनः वितरण गर्ने। सरकारले उठाएको ट्याक्सहरू चाहिँ जनकल्याणको लागि चाहिँ पुनः वितरण गरिदिन्छ। पाँचौं पोइन्ट हो अर्थतन्त्रको उत्थान गर्ने, टु बूस्ट अप द इकोनोमी। मुलुकमा उच्च आर्थिक वृद्धि दर कायम गर्नको लागि करको धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। यदि मूल्यमा असन्तुलन आयो भने ट्याक्सको दर मार्फत मूल्य नियन्त्रण गर्न सहयोग गरिन्छ र उच्च स्तरमा आर्थिक वृद्धि गर्नको लागि करको महत्त्वपूर्ण भूमिका रहन्छ। छैठौं पोइन्ट हो बेरोजगारी समस्या कम गर्ने, टु रिड्युस अनइम्प्लोइमेन्ट प्रब्लम। सरकारले ट्याक्स उठाइसकेपछि उद्योग धन्दाहरूको सुरुवात गर्छ, उद्योग धन्दा खोल्छ, त्यसबाट के हुन्छ, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। 7 नम्बर पोइन्ट हो क्षेत्रीय असन्तुलन हटाउने, टु रिमुभ रिजनल डिस्पार्टिज। पिछडिएका जुन क्षेत्र हुन्छ त्यहाँ पनि सुधार गर्छ, उद्योगको स्थापना गरेर सन्तुलन कायम गर्ने प्रयास गर्दछ। अब चाहिँ आउँछ क्लासिफिकेसन अफ ट्याक्स, करको वर्गीकरण। कर चाहिँ दुई प्रकारको हुन्छ, डाइरेक्ट ट्याक्स एन्ड इनडाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर, अप्रत्यक्ष कर। पहिला बुझौँ डाइरेक्ट ट्याक्स, प्रत्यक्ष करको बारेमा। सरकारले जुन व्यक्तिमाथि कर लगाउँछ सोही व्यक्तिमाथि एकलौटी भार भएको करलाई प्रत्यक्ष कर भनिन्छ। यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्न सक्दैन। यो एकलौटी जिम्मेदारी हो, दायित्व कर भुक्तानी गर्ने। यस्ता कर चाहिँ आम्दानी र सम्पत्तिमा लगाउने गरिन्छ। अब चाहिँ हेर्नुहोस् प्रत्यक्ष करका गुणहरू। पहिलो गुण हो समानता। समानता भनेको धेरै आय वा सम्पत्ति भएको व्यक्ति धेरै कर तिर्छन् र कम आय वा सम्पत्ति भएको व्यक्ति कम तिर्ने गर्छन्। अब दोस्रो हो निश्चितता। कर तिर्ने प्रक्रिया, समय र ढाँचा चाहिँ निश्चित हुन्छ। फेरि लचकता, व्यक्तिको आय तथा सम्पत्तिमा भएको परिवर्तनको आधारमा सजिलै प्रत्यक्ष करको रकम परिवर्तन हुने हुँदा लचकताको गुण पाइन्छ। फेरि सचेतता, फेरि मितव्ययिता,
अब चाहिँ हेर्नुहोस् डाइरेक्ट ट्याक्सका अवगुणहरू के हुन्, असुविधा। जुन व्यक्तिले ट्याक्स तिरिरहेको हुन्छ त्यो के सोच्छ कि मेरो सम्पत्ति र आम्दानीमाथि चाहिँ आम्दानी कटिरहेको छ भने त्यसले असुविधा फिल हुन्छ, फेरि भार महसुस गर्छ, अनि करको छली गर्छ, खर्चिलो ठान्छ, सीमित सहभागिता हुन्छ, बचत तथा लगानी निरुत्साहित हुन्छ। अब चाहिँ बुझ्नुहोस् अप्रत्यक्ष कर, इनडाइरेक्ट ट्याक्स। इनडाइरेक्ट ट्याक्स भनेको सरकारले जुन व्यक्तिमाथि कर लगाइएको हो सो व्यक्तिले पूर्ण वा आंशिक रूपमा करको भार अन्य व्यक्तिमा हस्तान्तरण गर्छ भने त्यो हो अप्रत्यक्ष कर। त्यो सर्वसाधारण जनताबाट लिने गरिन्छ तर इनडाइरेक्टली रूपमा। कसरी चाहिँ भ्याट लगाएर, मूल अभिवृद्धि भ्याट लगाएर, भन्सार महसुल लगाएर, त्यो सबै के हुन् अप्रत्यक्ष कर। जसमा एक लौटी व्यक्ति पर्दैन, त्यो आफ्नो ट्याक्सलाई अरूमा हस्तान्तरण गरिदिन्छ, अरूको भार बनाइदिन्छ। अब चाहिँ हेर्नुहोस् अप्रत्यक्ष करका गुणहरू। यो चाहिँ सुविधाजनक हुन्छ, भार महसुस नहुने, अरूमाथि जब भार भइहाल्छ त्यो आफूमाथि भार महसुस हुँदैन, सहभागिता हुन्छ, न्यून करको छली हुन्छ र उपभोग नियन्त्रण हुन्छ। अब चाहिँ हेर्नुहोस् अप्रत्यक्ष करका अवगुणहरू के हुन्। पहिलो हो अनिश्चितता। अप्रत्यक्ष करबाट अनुमान गरे अनुसार राजस्व प्राप्त नहुन पनि सक्छ। दोस्रो हो अव्यावहारिक। वस्तु तथा सेवा उपभोग गर्ने धनी र गरिब सबैले समान दरमा कर तिर्नु पर्दछ, जुन त्यति न्यायोचित तथा व्यवहारिक देखिँदैन। फेरि गैर उत्पादनमूलक हुन्छ, न्यून चासो र खर्चिलो हुन्छ। अब चाहिँ अर्को टपिक आउँछ कैनन्स अफ टैक्सेसन, कर प्रणालीका सिद्धान्तहरू के हुन्। कर प्रणालीको सिद्धान्त भनेको सरकारले कुन आधारमा करको मात्रा तय गर्ने र कति मात्रामा कर लागू गर्ने भन्ने सन्दर्भमा अलग अलग सिद्धान्त हुन्छ। यसरी कुशल कर नीतिको अवलम्बन गरेको हुन्छ, त्यसलाई कर प्रणालीको सिद्धान्त भनिन्छ। सर्वप्रथम कर नीतिलाई परिभाषित पार्ने व्यक्ति एडम स्मिथ थिए। अब हेर्नुहोस् विभिन्न प्रकारका कर सिद्धान्त दिएको छ, जसमा पहिलो हो समानताको सिद्धान्त, कैनन अफ इक्वालिटी। यो सिद्धान्तले के भनिरहेको छ, जुन व्यक्ति जति त्यससँग सम्पत्ति छ, आम्दानी छ, त्यही अनुपातमा त्यसलाई कर लगाउने गरिन्छ। त्यसबाट के हुन्छ, समानता कायम हुन्छ। नत्र भने समान रूपले यदि ट्याक्स नीति लगाइदिने हो भने गरिब अरू नै गरिब हुँदै जान्छ र धनी धनी नै रहन्छ। यसरी धनी व्यक्तिहरूमाथि त्यही अनुपातमा कर पनि लगाइन्छ। यो थियो समानताको सिद्धान्त। दोस्रो हो निश्चितताको सिद्धान्त, कैनन अफ सर्टेनिटी। कर तिर्ने समय, स्थान र भुक्तानी गर्ने तरिका सरकारद्वारा तोकिएको निश्चित हुनु पर्दछ। तेस्रो सिद्धान्त हो सुविधाको सिद्धान्त, कैनन अफ कन्भिनियन्स। यस्तो कर नीति जसमा कसैलाई असुविधा नहो, सबैलाई सुविधा हुने गरी कर लगाउनु पर्दछ। जस्तै परिश्रमिक प्राप्त भइसकेपछि मात्र कर लगाइन्छ। चौथो सिद्धान्त हो मितव्ययिताको सिद्धान्त, कैनन अफ इकोनोमी। कर सङ्कलन गर्ने प्रक्रिया चाहिँ कम लागतमा हुनु पर्दछ। 5 नम्बरको सिद्धान्त हो उत्पादकत्वको सिद्धान्त, कैनन अफ प्रोडक्टिभिटी। सरकारले सङ्कलन गरेको, कलेक्ट गरेको करलाई उत्पादनशील कार्यमा लगाएर त्यसलाई त्यो पुँजीलाई अझै वृद्धि गर्ने खालको हुनु पर्दछ। 6 नम्बरको सिद्धान्त हो लचकताको सिद्धान्त, कैनन अफ इलास्टिसिटी। करमा के हुनुपर्छ, लचकता हुनुपर्छ। यसको अर्थ हो सरकारलाई आवश्यकता अनुसार करलाई जहिले पनि वृद्धि र कम गर्ने खालको हुनुपर्छ यस्तो नीति। 7 नम्बरको सिद्धान्त हो विविधताको सिद्धान्त, कैनन अफ डाइभर्सिटी। सरकारलाई एउटै क्षेत्र र एकै एरियामा ट्याक्स नलगाइकन विभिन्न क्षेत्र र विभिन्न तरिकाले ट्याक्स लगाउने खालको हुनु पर्दछ। 8 नम्बरको सिद्धान्त हो सरलताको सिद्धान्त, कैनन अफ सिम्प्लिसिटी। कर प्रणाली चाहिँ सबै करदाताले बुझ्ने किसिमको सरल र स्पष्ट हुनु पर्दछ। 9 नम्बरको सिद्धान्त हो तटस्थताको सिद्धान्त, कैनन अफ नेचुरालिटी। यस्तो हुनुपर्छ, सरकारले यो मात्र सोच्नु हुँदैन कि राजस्व उठाउने उद्देश्यले मात्र ट्याक्सलाई बढीभन्दा बढी उठाउने होइन। वातावरणमा, इकोनोमीमा
चाहे अनुकूल असर परिरहेको छ कि प्रतिकूल असर परिरहेको छ त्यसबाट त्यसमा पनि विशेष गरी ध्यान दिनु पर्दछ। 10 नम्बरको सिद्धान्त हो समन्वयको सिद्धान्त, कैनन अफ कोअर्डिनेसन। अब हेर्नुहोस्, केन्द्रीय सरकार र स्थानीय निकायले उठाउने कर दोहोरोपन हुनु हुँदैन कि केन्द्रीय सरकारले एकचोटि उठायो फेरि अनि स्थानीय निकायले उठायो, यस्तो हुँदैन। एक एक किसिमको कर उठाउने प्रक्रिया हुनुपर्दछ। यो थियो टैक्सेसन अफ नेपालको पहिलो चेप्टर। तपाईलाई कस्तो लाग्यो यो भिडियो? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य नै गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट अवश्य नै गर्नुहोला।